ओमिक्रोन भेरिएन्टबाट जनतालाई जोगाउन अभियान थाल्न स्वास्थ्य समितिको निर्देशन। वृद्धलाई बुस्टर डोज दिने सरकारको निर्णय। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नको लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनताको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्ने तर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्र आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिइन्। फेरि पनि अब खोपलाई छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो। यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले घर घरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ, किनकि थोरै हुन्छ, स्वास्थ्य कर्मीहरू छ, त्यो क्रमशः त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। किनकि यो विषयमा मलाई के लागेको थियो भने त्यो पहिला दृढ भट्टा छ नि अशक्तहरूको दृढ भट्टा पुग्ने बेला पालिकाहरूले आफ्नै पालिका कार्यालयमा बोलायो कि केही समय पहिला। पालिकामा त जान सक्दैन ज्येष्ठ नागरिक, बोकेर लान पनि सम्भव छैन। गाउँको पहाडको हिसाबले हेर्दाखेरि त्यस्तो समस्या आएको थियो। पछि खाता खोलेर त्यसलाई फेरि समाधान गर्यो। अहिले पनि यो घर घरमा लगाउने व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालयले गरोस् भन्नु चाहन्छु। दोस्रो कुरा अब यो खोपको विषयमा मन्त्रालयले जे राख्ने यो चाहिँ राम्रो भयो। सरकारले एकदम प्रशस्त मात्रामा खोप लिएको छ। यो खोपलाई मैले भन्छु यो खोप चाहिँ एकदम लिमिट टाइम चाहिँ तोक्नु हुँदैन। विशेष गरी काठमाडौँमा झन् विश्वभरि जाने बाहिरबाट आएका मान्छेहरू हुन्छन्। खोप चाहिँ पालिकाहरूमा वाडा पालिकाहरूमा जति बेला जान्छ त्यति बेला लाग्ने त्यो व्यवस्था चाहिँ गर्नुपर्छ। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएकी छन्। उनले ज्येष्ठ नागरिकलाई स्वास्थ्य मन्त्रालयले घर घरमै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिए। त्यस्तै सभापति घरतीका अनुसार समितिले हरेक वडा, गाउँपालिका र नगरपालिकामा कोरोना खोप लगाउने समय नतोकी जुनसुकै समयमा पनि खोप लगाउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। उनले कोरोनाको नयाँ भेरिएन्टबाट बच्नको लागि अक्सिजन र भेन्टिलेटरको अवस्था बुझी आवश्यकता अनुसार जुटाउन र प्रयोग भइसकेका कुरालाई व्यवस्थित गर्न पनि निर्देशन दिइन्। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिइन्। राप्रपाका नवनिर्वाचित पदाधिकारीद्वारा शपथ ग्रहण, पार्टीलाई फरक ढङ्गले नेतृत्व गर्ने अध्यक्ष लिङदेनको प्रतिबद्धता, कमल थापाद्वारा शपथ बहिष्कार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिएका हुन्। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराएका थिए। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङदेनले शपथ खुवाएका हुन्। म आफ्नो नाम भन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मोलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी इमानदारीतापूर्वक पालना गर्दछु भनी नेपाल माता, नेपाली जनता र राप्रपाप्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु।
कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङदेनलाई प्रमाणपत्र वितरण गरेका थिए। काठमाडौँको भृकुटी मण्डपमा आइतबार बिहान सम्पन्न एकता महाधिवेशनले लिङदेनको नेतृत्वमा 8 जना पदाधिकारी र 141 केन्द्रीय सदस्य निर्वाचित भएका हुन्। राप्रपाको 149 सदस्यीय केन्द्रीय कार्य समितिमा 50 जना सदस्य अध्यक्षले मनोनित गर्नेछन्। रापरपा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले नेतृत्व हस्तान्तरणको व्यवस्था नहुनुले राजनैतिक गतिरोधले निरन्तरता पाइरहेको बताएका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाण पत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी विभाजित हुने र बहुमत प्राप्त सरकार पनि पूरा कार्यकालसम्म नटिक्ने अवस्था पार्टीको विधान र कानूनमा नेतृत्वको हस्तान्तरणको व्यवस्था नगरिएको कारण रहेको दावी गरेका हुन्। नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेताले र अरू पार्टी पनि सरकार बनाउने र ढाल्ने कार्यले निरन्तरता पाएको उनको भनाइ छ। एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गर्यौं भने एउटा सन्देश देशवासीहरूमै जान्छ। राप्रपाको कार्यकर्तामा मात्रै होइन, अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन। यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौं। धेरै सिटको हुनको लागि त कांग्रेस एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। यसैको अन्त्यका लागि आफूले रापरपामा नयाँ नेतृत्व ल्याउनु पर्ने निष्कर्ष सहित आफूले उम्मेदवारी दिएको लिङदेनले जानकारी दिए। आफू नेतृत्वको नवनिर्वाचित पदाधिकारी र सदस्यहरूले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका लिङदेनले निवर्तमान अध्यक्ष कमल थापा सहित पशुपति शमशेर जवरा र प्रकाश चन्द्र लोहनीको योगदान अझै पार्टीलाई आवश्यक रहेको बताए। पार्टीमा म मात्र कहाँ छु? मैले भने हाम्रा श्रद्धेय 3 नेताहरू हुनुहुन्छ, त्यसपछि अरू दाई पार्टीहरू हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ, हरिबहादुर दाई, नवराज सुवेदी दाई, बालाराम गर्ती मगर, अरू कैयौं नेताहरू जो हुनुहुन्छ, उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ, कहीँ पनि त्रुटि गर्दैनौँ। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु, म गल्ती गर्दिनँ, मैले धोका दिदिनँ, मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। अब रापरपा नेतृत्व हस्तान्तरणको अभियानमा अघि बढ्ने उनको भनाइ छ। सम्बोधनका क्रममा लिङदेनले एकता महाधिवेशन ऐतिहासिक भएको भन्दै महाधिवेशनलाई भेलाका रूपमा मात्रै बुझ्न नहुने बताए। रापरपा निवर्तमान अध्यक्ष पशुपति शमशेर जवराले राजेन्द्र लिङदेनलाई पार्टी अध्यक्ष बनाउने गरी महाधिवेशन प्रतिनिधिले दिएको निर्णय शिरोधार्य रहेको बताए। भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। महाधिवेशन उद्घाटन सत्रमा सहमतिमा नेतृत्व चयन गर्न आग्रह गर्दा निर्वाचनमा गएको भन्दै उनले निर्वाचनबाट आएको परिणाम आफूलाई स्वीकार्य रहेको बताए। साथै उनले अरू नेतालाई पनि परिणाम स्वीकार्न सुझाव दिए। निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले म ठूलो हुँ भन्ने भाव नराख्न पार्टीका नवनिर्वाचित नेतृत्वलाई आग्रह गरे। नेता हुने बित्तिकै म ठूलो भएँ अथवा मैले भनेको जे पनि चल्छ होइन। पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको दर्शन, पार्टीको दृष्टिकोण अनुसार बाँधिएर एकले अर्कालाई टेवा दिएर कार्यकर्तालाई नेताले संरक्षण गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने, यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर जानुपर्ने अबको चुनौती हो। निवर्तमान अध्यक्ष लोहनीले 1 वर्षभित्र आवधिक निर्वाचन हुने र त्यसमा आफ्नो पार्टीले सकेसम्म सरकार बनाउने नभए पनि सशक्त प्रतिपक्षको रूपमा उपस्थिति जनाउने गरी जागरण अभियान सञ्चालन गर्न पनि सुझाव दिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीलाई अरूको भन्दा फरक ढङ्गले नेतृत्व गर्ने दावी गरेका छन्। आइतबार पार्टीको अध्यक्षमा विजयी भएपछि आयोजित सभामा बोल्दै लिङदेनले आफ्नो कार्यकालमा पार्टीलाई फरक तरिकाबाट नेतृत्व गर्ने दावी गरेका हुन्। उनले पार्टीलाई सही दिशा दिन र नेता कार्यकर्ताको शिर झुक्न नदिने बताउँदै अरू नेतृत्व जस्तै रहेछ भन्ने मौका नदिने बताए। नवनिर्वाचित अध्यक्ष लिङदेनले पार्टीको महाधिवेशन आन्तरिक चुनाव भएकाले विजय जुलुस निकाल्न, माला र खादा लगाइदिन र मुर्दाबाद र जिन्दाबादको नारा लगाउन आवश्यक नरहेको बताए। यो आन्तरिक चुनाव हो, कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन, कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद लगाउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन। मलाई अब भयो भने प्रज्ञामा पनि ल्याउनु पर्दैन, अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाना ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। नवनिर्वाचित अध्यक्ष लिङदेनले पार्टीलाई विगतको जस्तो गतिहीन र निष्क्रिय बनाउने छुट आफूलाई नरहेको भन्दै पार्टीलाई फरक नभई पार्टीका मुद्दालाई जोड दिने बताए। उनले बाध्यकारी कदमका रूपमा नेतृत्व परिवर्तन गर्नु परेको भन्दै अब राप्रपामा गुटहरू नहुने दावी गरे। नवनिर्वाचित अध्यक्ष लिङदेनले अब पार्टीका नेता कार्यकर्ताले कोही एक व्यक्तिको नामबाट नभई राप्रपाको कार्यकर्ता भएर भोट माग्न जान पाउने बताए। अघिल्ला महाधिवेशनहरूमा हामीले एउटा नेताको कार्यकर्ता भएर जान्थ्यौँ, एउटा नेताको मान्छे भएर जान्थ्यौँ, तर आजबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भएर जान पाउँदैछौँ। नवनिर्वाचित अध्यक्ष लिङदेनले नेपालको राजनीतिमा स्थापित नेतृत्वसँग प्रतिस्पर्धा गरेर राप्रपाको नेतृत्व परिवर्तन गर्नु सानो कुरा नभएको बताए। उनले नेतृत्व परिवर्तन नगरी देश विकास हुँदैन भन्ने कुरामा मात्र सीमित रहेका देशका ठूला राजनीतिक पार्टी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका पुस्तान्तरणका कुरा गर्नेहरूलाई अब राप्रपाले नेतृत्व गर्ने बताए। अब निर्वाचित अध्यक्ष लिङदेनले नेकपा माओवादीले परिवर्तनका नाममा 10 वर्ष ध्वंसात्मक गतिविधि सञ्चालन गरेर पुरानो भत्काउने र नयाँ बनाउने भने पनि नयाँ योजना नै बनाउन नसकेको आरोप लगाउँदै अब राप्रपाले पुरानोलाई निरन्तरता दिँदै सृजनात्मक तरिकाले देशको विकास गर्ने बताए। आइतबार बिहान सम्पन्न मत परिणाममा पार्टीका निवर्तमान अध्यक्ष कमल थापालाई 227 मतान्तरले पराजित गर्दै लिङदेन पार्टीको अध्यक्ष बनेका हुन्। निवर्तमान अध्यक्ष थापाले 1617 र लिङदेनले 1844 मत प्राप्त गरे। लैङ्गिक हिंसा अन्त्यका लागि एकजुट हुन राष्ट्रपति भण्डारीको आह्वान, महिला र पुरुष दुवैको सक्रियतामा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताएकी छन्। आइतबार सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताएकी हुन्। उनले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अगाडि बढे मात्र सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्ने बताइन्। एकातिर छाउपडी, बोक्सी, तिलक, दाइजो जस्ता कुप्रथाहरू हामीले पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको छ भने अर्कातर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेका छन्। यसका साथै महिलाहरू बालविवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधार उन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताइन्। उनले छाउपडी, बोक्सी जस्ता कुप्रथाहरू पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको अवस्थामा अर्कोतर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेको भन्दै चिन्ता गरिन्। एउटा
जोड दिनुपर्ने विषय के छ भने समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको उत्तिकै सक्रियता आवश्यक पर्दछ। यस मान्यतालाई सबै क्षेत्रबाट गहिरोसँग आत्मसात गर्दै र गराउँदै अगाडि बढ्न सक्दा नै हामी सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्दछौँ। महिला हिंसा अन्त्यको लागि नेपाल सरकारले तर्जुमा गरेको नीति तथा कार्यक्रमलाई स्थानीय समुदायको तहमा पुर्याउने र समुदाय स्तरका छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक छ। राष्ट्रपति भण्डारीले वन व्यवस्थापनको माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने बताइन्। उनले महिला हिंसा अन्त्यका लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनको लागि सबैले सार्थक प्रयास आवश्यक रहेको समेत औल्याइन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिरहेको छ। नेपाली कांग्रेसको कर्णाली र सुदूरपश्चिम प्रदेश सभापतिमा संस्थापन पक्षका शाही र बलायरको जित, गण्डकीमा इतर पक्षका शर्मा विजयी। नेपाली कांग्रेस कर्णाली प्रदेशको सभापतिमा संस्थापन पक्षका उम्मेद्वार ललित जङ शाही निर्वाचित भएका छन्। उनले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका उम्मेद्वार भूपेन्द्र जङ शाहीलाई पराजित गरेका हुन्। ललित जङले 422 मत ल्याउँदा भूपेन्द्रले 371 मत ल्याए। अर्का उम्मेद्वार मोतीराज बमले जम्मा 7 मत ल्याएका छन्। पदाधिकारीमा संस्थापन पक्षको प्यानलकै जित भएको छ। कांग्रेस गण्डकी प्रदेश कार्य समिति सभापतिमा भने वरिष्ठ नेता पौडेल प्यानलका शुक्रराज शर्मा निर्वाचित भएका छन्। संस्थापन समूहका उपसभापति बाहेक पौडेल समूहको प्यानल नै विजयी भएको हो। संस्थापनका पर्वतका अर्जुन जोशीलाई पराजित गर्दै कास्कीका पाका नेता शर्माले गण्डकी प्रदेशको पहिलो कांग्रेस सभापतिमा नाम लेखाउन सफल भएका छन्। संस्थापनका जोशीले 528 मत ल्याउँदा शर्माले 612 मत ल्याउँदै विजयी भएका हुन्। 1165 प्रतिनिधि मध्ये 1146 मत खसेको थियो। त्यस्तै कांग्रेस सुदूरपश्चिम प्रदेशको सभापतिमा वीरबहादुर बलायर निर्वाचित भएका छन्। सभापति शेरबहादुर देउवा निकट नेता बलायरले संस्थापन इतर पक्षका उम्मेद्वार नारायण दत्त मिश्रलाई 408 मतको फराकिलो अन्तरले पराजित गरेका हुन्। कुल 1026 जना प्रतिनिधि मध्ये 1003 मत खसेको थियो। बलायरले 688 मत ल्याउँदा मिश्रले 280 मत मात्र ल्याए। पदाधिकारीमा बलायरको प्यानल नै विजयी भएको छ। उपसभापतिमा जनकराज चौधरी र लोकराज अवस्थी, महामन्त्रीमा नरनारायण शाह र मेघराज खड्का तथा सहमहामन्त्रीमा गोपाल दत्त भट्ट, चिन्तामणि भट्ट र अम्बिका कुमारी चलाउने विजयी भएका छन्। राष्ट्रिय बाघ गणना चितवनबाट सुरु, बाघको संख्या दोब्बर बनाउने लक्ष्य सहजै पूरा हुने सरकारको दाबी। राष्ट्रिय बाघ गणना 2022 चितवनबाट सुरु भएको छ। चितवनको सौराहामा एक कार्यक्रमको बीच वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले बाघ गणनाको लागि जडान हुने क्यामेरा अन गरेर राष्ट्रिय बाघ सर्वेक्षण 2022 को सुरुवात गरेका हुन्। बाघ सर्वेक्षणको उद्घाटन गर्दै मन्त्री यादवले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता सहजै पूरा हुने विश्वास व्यक्त गरे। उनले सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2018 मा बाघको संख्या 235 रहेकोमा अब 15 वटा मात्रै बाघको संख्या बढे प्रतिबद्धता पूरा हुने भन्दै मन्त्री यादवले बाघको संख्या 250 पुग्नेमा विश्वस्त रहेको बताए। यो 2022 को मा यसको चाहिँ हामी गणनाको संख्या कति पुग्यो भन्ने कुरा हामी सार्वजनिक गर्छौं र हामीलाई आशा छ कि जुन 2010 मा नेपाल सरकारको जुन चाहिँ प्रतिनिधित्व गरेर हाम्रो माधव नेपालजीले जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ कि 2022 सम्ममा बाघको संख्यालाई दोब्बर गर्ने र त्यो लक्ष्य हामी हासिल गर्छौं भन्ने पूर्ण विश्वास छ।
नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएका थिए। सन् 2009मा नेपालमा 121वटा बाघ रहेको अनुमान गरिएको थियो। प्रतिबद्धता अनुसार सन् 2022मा बाघको संख्या 250 पुग्नुपर्नेछ। बाघको वासस्थान विस्तार गरेको, बाघको आहार प्रजाति बढाएको, वन्यजन्तु संरक्षणको आम जनताको सहयोग, सुरक्षाको लागि नेपाली सेना, निकुञ्ज र आरक्षण क्षेत्रमा खटिएको लगायतको कारणले बाघको संख्या नेपालमा बढ्दै गएको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले बताए। बाघ सर्वेक्षणमा नेपाल सरकार, WF नेपाल, ZSL नेपाल र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध छ। बाघ संरक्षण 2022 का लागि करिब 3 करोड 70 लाख खर्च हुने अनुमान गरिएको छ। बैंकको निक्षेप घट्दा तरलता सङ्कट चुलिँदो, वित्तीय प्रणालीमा कर्जा निक्षेप अनुपात 97% पुग्यो। वित्तीय प्रणालीमा तरलता लगानी योग्य रकम अभाव निरन्तर चर्किन थालेको छ। चालु आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। तरलता अभाव चर्किएकाले बैंकहरूको कर्जा निक्षेप अनुपात CD रेसियो 97% पुग्न थालेको छ भने औसत रेसियो नै 91% पुगिसकेको राष्ट्र बैंकले बताएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कर्जा प्रवाह आयत अत्याधिक रूपमा बढेकाले वित्तीय प्रणालीमा तरलताको अभाव भएको बताए। प्रवक्ता ढकाल बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग भएको साधन स्रोत भन्दा बढी कर्जा प्रवाह गरेकाले बजारमा तरलता संकट देखा परेको बताउनु भयो। प्रवक्ता ढकालले बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग भएको साधन स्रोत भन्दा बढी कर्जा प्रवाह गरेकाले बजारमा तरलता संकट देखा परेको बताएका छन्। राष्ट्र बैंकले 4 महिनामा 17 खर्ब 96 अर्ब रुपैयाँ रिपो जारी गरिसकेको छ। आफैमा कस्तो भने कहाँबाट सुरु भयो तरलताको समस्या अथवा तरलताको असहजता कहाँबाट सुरु भयो त्यसलाई निहाल्नुपर्ने हुन्छ। मैले अघि सुरुमै पनि भने कि हामी आफूसँग प्राप्त स्रोत अथवा मसँग भएको साधन भन्दा मैले अधिक कर्जा प्रवाह गरेँ, त्यो कारणले गर्दा तरलताको असहजता सृजना भयो। एउटा कुरा भने, अर्को कुरा के हो भने विगत चाहिँ नि यो 3 महिना अथवा 4 महिनाको तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो निर्यात पनि बढेको छ, आयात उल्लेख्य रूपमा बढेको छ र हाम्रो रेमिटान्स आप्रवाह केही मात्रामा घटेको छ हैन। पछिल्लो समय बढ्दो आयत, कम सरकारी खर्च, ग्राहकले पैसा आफैसँग राख्ने प्रवृत्ति, पुँजी पलायन लगायतका कारण बैंकको निक्षेप घट्दा तरलता संकटको समस्या भएको प्रवक्ता ढकालले बताए। यता योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले गत मंगलबार नेपाल आर्थिक पत्रकार समाजको रजत जयन्ती कार्यक्रममा सम्बोधन गर्दै अहिले वित्तीय प्रणालीमा तरलता संकट आउनु बैंकहरूले मन लागि ब्याज परिवर्तन गर्नु भएको संकेत गरे। उपाध्यक्ष डाक्टर पौडेलले नेपाल राष्ट्र बैंकको मुख्य भूमिका वित्तीय स्थिरता कायम गर्नु भएको बताए। उनले राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा ब्याज दर मूल्य वृद्धि स्थिर राख्नु पर्ने बताए। इन्फ्लेसन स्टेबल होस् त्यो हो उहाँहरूलाई हामीले दिएको फ्रिडम दिएको छौँ, अटोनोमी दिएको छौँ हैन। तर उहाँहरूको रिस्पोन्सिबिलिटी के छ भन्दाखेरि यो स्टेबिलिटी लिएर आउनु भनेर। र अहिले गभर्नर साहबसँग पनि मेरो बेला बेलामा कुरो भइरहेको छ इन्फर्मल्ली, त्यसैमा स्ट्राइभ गर्नुहोस् भन्ने अब मेरो नि सल्लाह त्यही हुन्छ र उहाँले नि त्यही मेहनत गरिराख्नु भएको छ हैन। किनभने उद्योगीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट मन लागेको बेला 8बाट 14% पुऱ्याउने, त्यहाँबाट फेरि 8मा ल्याउने, 7मा ल्याउने, 6मा ल्याउने भन्ने कुरो सही हुन सक्दैन। नम्बर 1। नम्बर 2 के भने अब सधैँ तपाईँले सरकारले चाहिँ के भन्छ सरकारले गरेको खर्चकोलाई उहाँहरूले देखाउनुहुन्छ हैन। सरकारले खर्च यसरी गर्छ भने त अलमोस्ट प्याटर्न भइसक्यो। त्यस्तै उक्त कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले CD रेसियोका कारण तरलता अभाव समस्या आएको धेरै कुरा आएको बताए। अध्यक्ष गोल्छाले CD रेसियो अत्यन्त प्राविधिक विषय भएकाले सबै राष्ट्र बैंक जिम्मेवार रहेको बताए। उनले समग्र निजी क्षेत्रलाई सरकार, राष्ट्र बैंक तथा वित्तीय क्षेत्रले सहुलियत दरमा सहज रूपमा कर्जा उपलब्ध गराइदिनु पर्ने तर्क व्यक्त गरे। अहिले जुन सरकारले लक्ष्य लिएको छ 7%, त्यो 7% तब मात्र यो प्राप्ति हुन सक्छ जब हामीले तरलता व्यवस्थापन गर्छौं। अघि मेरा पूर्ववक्ताहरूले पनि भनिसकेका छन्, CD रेसियोको कुरा उठाउनु भयो। हामी यो प्राविधिक सब्जेक्टमा हामी राष्ट्र बैंकलाई नै छोड्न चाहन्छौँ। हामी एउटा कुरा मात्रै निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छौँ भने हामीलाई तरलता उपलब्ध गराइदिनुस् सुपथ मूल्यमा।
यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य लिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। अब यसमा सरकारको खर्च जुन खास गरेर विकास खर्चको कुराहरू पनि छन् जुन यो वर्ष पनि एकदमै कम भएको छ। व्यवसायी तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले तरलता अभाव राष्ट्र बैंकको मौद्रिक नीतिको कारण बढ्दै गएको बताए। अध्यक्ष मल्लले राष्ट्र बैंकले मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले पुँजी कर्जा निक्षेप अनुपात सीसीडी रेसियो खारेज गरेर कर्जा निक्षेप अनुपात सीडी रेसियो लागू गर्दा तरलता समस्या बढेको आरोप लगाए। यो गएको बिहिबार एउटा मौद्रिक नीति समीक्षा आएको थियो। हुन त राष्ट्र बैंकको 3 महिनामा यो समीक्षा आउने गर्दछ र यो यसपालिको चाहिँ आएको समीक्षामा जुन अहिले एउटा तरलता अभाव छ त्यसलाई चाहिँ राष्ट्र बैंकले एड्रेस गर्न सकेन। सर्ट टर्मको लागि केही त्यो सीडी रेसियो सञ्चालक र म्यानेजमेन्टको डिसिजनमा केही बढाए पनि फेरि असार मसान्तमा चाहिँ फेरि 90%मै त्यो सीडी रेसियोलाई झार्नुपर्छ भन्ने छ। 4 महिना भन्दा अगाडिदेखि वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कर्जा प्रभावमा समस्या निम्ताएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले निक्षेप बढाउनको लागि जथाभावी रूपमा ब्याज दर परिवर्तन गरिरहेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन स्थल चितवनको सौराहा आसपासका खुद्रा तथा साना व्यवसायीहरूले महाधिवेशनताका आशा अनुसारको व्यापार नभएको गुनासो गरेका छन्। महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकाले आशा गरे अनुसारको व्यापार हुन नसकेको व्यवसायीहरू बताउँछन्। महाधिवेशनमा चितवन पुगेका नेता कार्यकर्ता र प्रतिनिधिहरू अधिकांशले सौराहामा नै होटल बुकिङ गरेको र दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएको पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको उनीहरूको बुझाइ छ। कोरोना संक्रमणको जोखिमले बन्द भएको होटल पर्यटनलाई महाधिवेशनले जीवन दिएको भन्दै चौतर्फी चर्चा भए पनि सौराहा आसपासलाई भने सकारात्मक प्रभाव पार्न सकेन। देशभरबाट प्रतिनिधिहरू आउने भएपछि व्यापार फस्टाउँछ भन्ने सोचे पनि त्यो अनुसार व्यापार नभएको साना व्यवसायीहरूको गुनासो छ। आयोजक पक्षले सौराहा र नारायणी किनारलाई मात्र केन्द्रित नगरी विभिन्न चोकतिर पाहुनाहरूको लागि आकर्षक कुरा राखिदिएको भए साना व्यवसायीहरूको व्यापार फस्टाउने उनीहरूको भनाइ छ। साना व्यवसायीहरू समेट्न मानिस र सवारी साधनको भेटलाई व्यवस्थित गरी अन्यत्र ठाउँमा सवारी साधनको पार्किङको व्यवस्था गर्दै पैदल जाने व्यवस्था गर्न सकेको भए आफूहरूले पनि व्यवसाय उकास्ने मौका पाउने आशा गरेको उनीहरूको भनाइ छ। कार्यक्रम ठूला होटल र रेस्टुराँमा मात्र केन्द्रित हुँदा देशभरका मानिसहरूले स्थानीय खानाको स्वाद लिन नपाएको पनि व्यवसायीहरूले बताए। प्रतिनिधिहरू र चाहिँ अब राम्रो चाहिँ जुन त्यो सबल पक्षहरू जान्छ र व्यापार पनि फस्टाउँछ भन्ने कुरा मैले अलिकति बढी नै मात्रामा सोचेको थिएँ, तर त्यो चाहिँ अलिकति केही कम हो कि जस्तो मैले महसुस गरेको छु। व्यवसाय सुरु गरेको त्यहाँ आउने पाहुनाहरूलाई सुरु गरेर खाजा नास्ता खुवाउने भइसक्यो। त्यही अगाडि महाधिवेशनको स्थल अगाडि एउटा स्कुलको साइडमा मैले राखेको थिएँ मोमो ससेज अनि यस्तै फास्टफुड बनाएर राम्रै ठिकै भएछ। त्यस्तो चाहिँ भएन। म लगायत अन्य साथीभाइहरूको पनि त्यहाँ फलफुलहरू थियो, बदाम पानीपुरीहरू चटपटहरू थियो। उहाँहरूले पनि त्यति राम्रो जस्तो भयो त्यही ठाउँमा जुस राम्रै भएछ। व्यापार अलिअलि हुन्छ भन्ने आशा थियो। अब आए पनि सबैजना अब सबैतिर गए। अब हाम्रो त त्यति भएन चित्रसारीमा चाहिँ, तर गाडीहरू चाहिँ प्याक भएको थियो। अब त्यस्तो किन भएन घरबाट त खासै त्यस्तो परवाह परेन। के भन्छ अब व्यापारमा अब यहाँ धेरै अब सेक्युरिटीहरू धेरै भएपछि अब यहाँ केही रोक्न दिएन, सबै चाहिँ सौरातिरै लागे। अब बाटो त त्यस्तै हो, जाम वान वे। अब सिधा हुन्थ्यो भने पहिला, अहिले यो महाधिवेशनले गर्दा वान वे अब गयो, त्यही बाटो फेरि फर्केर नपाउने। अब पेसेन्जर यताको यतै उताको उतै जति गयो कहिले खाली खाली आउनुपर्ने। अब बिचमा अब सधैँ लोकल बोकिराख्ने, अब लोकल बोकिराख्ने सधैँ लोकलले अब जस्तै त्यहाँ बिचमा त्यहाँदेखि गाडी छिर्नै नदिने, त्यहाँ बस्ने। यता हामी जुन वे गयो त्यही वेमा अब मान्छे नहुने, एक ट्रिप गयो त्यसपछि खाली खाली। व्यवसायीहरूले महाधिवेशनमा गएका पाहुनाहरूलाई लक्षित गरी व्यवसाय सञ्चालन गरे पनि अपेक्षा अनुसारको व्यापार नभएको बताउँछन्। महाधिवेशनमा आयोजकले साना व्यवसायीहरूका लागि छुट्टै स्टलको व्यवस्था गरेको भए साना व्यवसायीहरू पनि लाभान्वित हुन सक्ने उनीहरूको दाबी छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन गत मङ्सिर 10 देखि 14 गतेसम्म सञ्चालन भएको थियो।
र अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई सुदूरपश्चिम 113 रनले पराजित। लुम्बिनी प्रदेशले वाइवाई अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा आइतबार भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै लुम्बिनीले उपाधि हात पारेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28.3 ओभरमा अल आउट हुँदै केवल 79 रनमा सीमित भयो। सुदूरपश्चिमका लागि लोकेश बमले 25, कप्तान खडक बोहरा 21, शेर मल्लले 15 तथा नारायण जोशी 11 रनमा आउट भए। सुदूरपश्चिमलाई सस्तैमा समेट्न लुम्बिनीका अजय चौहानले सर्वाधिक 5 विकेट लिए। दुर्गेश गुप्ताले 3 विकेट तथा मोहम्मद हुसेनले 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 50 ओभरमा अल आउट हुँदै 212 रन जोडेको थियो। लुम्बिनीका कप्तान देव खनालले 70, विशाल विक्रम केसीले 51, दुर्गेश गुप्ताले 32 तथा प्रज्वल थापाले 24 रन जोडे। सुदूरपश्चिमका आकाश चन्दले सर्वाधिक 3 विकेट हात पारे। शेर मल्ल र हेमन्त धामीले समान 2-2 विकेट हात पारे। नरेन साउथ र राहुल भण्डारीले 1-1 विकेट लिए। राउन्ड रोबिनको आधारमा खेलाइएको प्रतियोगितामा 7वटै प्रदेशको सहभागिता थियो।